सम्पूर्णलाई नमस्कार। म लाक्पा तामाङ। आज म यो सिंहदरबारको गेट अगाडि भएको घटनालाई लिएर केही स्पष्टीकरण दिन आएको छु। त्यो मेरो कुनै इन्टेन्सन थिएन, एक्सिडेन्टली त्यो घटना घटेको थियो। अनि फेरि अघि भर्खर मैले ज्ञानेन्द्र शाहीको एउटा भिडियो हेरेँ, उहाँले त उल्टै मलाई झुटो आरोप लगाइराख्नु भएको छ। म प्रुफसहित आएको छु, उहाँले त केवल एउटा डकुमेन्ट आफै प्रिन्ट गरेको अनि आफ्नै डकुमेन्ट लिएर आउनु भएको छ। म चाहिँ यो प्रिन्टसहित मोबाइलसहित उपस्थित भएको छु है। लगभग एक महिना अगाडि उहाँले चाहिँ यो भ्रष्टाचारको फाइल चाहिँ म लिन्छु, मलाई दिनुहोस् भनेर चाहिँ भन्नुभएको छ। यो भिडियो तपाईँहरूले नै हेर्नु भएको थियो, अलिक हेर्नुहोस् है। आफ्नै पार्टीभित्रको नेताहरू पनि हुनुहुन्छ नि, कारवाही हो तपाईँप्रति विश्वास छ तपाईँप्रति आज कहाँ कति बेला भेटाउनु छ भन्नुहोस्, टाइम दिनुहोस् म आउँछु। हजुर भोलि कति कति फोन गरौँ भन्नुहोस् त सर, म फोन गरेर आउँछु। ल हुन्छ सर, हुन्छ हस् त धन्यवाद। यसरी करिब एक महिना अगाडि उहाँले चाहिँ मेरो पार्टी कार्यालयमा आउनुहोस्, भेट्नुहोस्, यो म फाइल लिन्छु भनेर भन्नुभएको। त्यसको भोलिपल्ट फोन गरेँ मैले, त्यसपछि उहाँसँग डाइरेक्ट फोनमा कुरा नगर्नुहोस्, मलाई फोन गर्नुहोस्, म उहाँको स्वकीय सचिव हो भनेर उहाँ मलाई चाहिँ कुन नम्बरबाट फोन गऱ्यो भने समथिङ प्रकाश सिंह कि के भन्दै हुनुहुन्थ्यो, 9853121443 यो नम्बरबाट मलाई फोन गरेको छ पटक पटक। डाइरेक्ट ज्ञानेन्द्र साईलाई फोन नगर्नुहोस्, उहाँ व्यस्त हुनुहुन्छ, तपाईँले मलाई गर्न सक्नुहुन्छ भनेर यसरी यो नम्बर दिनुभयो। अनि यो नम्बरमा मैले फोन गर्दाखेरि उहाँले जहिले पनि भोलि पर्सि व्यस्त छु अथवा चाहिँ कहिलेकाहीँ रातको 7 बजीतिर लु तपाईँ तुरन्त यहाँ रातो भाले रेस्टुरेन्टमा आउनुहोस्, घरि कुन होटेलमा आउनुहोस्, म तपाईँको फाइल बुझ्छु भनेर उहाँको सचिवले मलाई फोन गर्नुहुन्थ्यो। मैले के भन्थ्यो भने जनताको जनचाहना अनुसार मैले फाइल त ज्ञानेन्द्र साईलाई दिने हो नि त, तपाईँलाई मैले दिने होइन, म तपाईँसँग राति हुँदो म किन भेट्नु, बरु दिउँसोको समयमा बोलाउनुहोस्, कहाँ आउनुपर्छ, म भेट्न तयार छु भनेर मैले उहाँको सोके सचिवसँग मैले कुरो राखेँ। तर यसमा चाहिँ ज्ञानेन्द्र साईले चाहिँ त्यसरी होटेलमा भेट्नु बोलाएको चाहिँ होइन, उहाँको सचिवले भनेपछि उहाँले आदेश दिनुभयो र न बोलाउनु भयो होला त्यसरी। त्यसपछि यो नम्बरबाट मलाई फोन आउँथ्यो, यसरी मैले पटक पटक लगभग एक महिना जति नै म फलोअपमा बसिराखेँ। त्यसपछि हिजो उहाँ स्वयंले फोन गर्नुभएको थियो एउटा फेरि नयाँ नम्बरबाट, क्या नयाँ नम्बरबाट फोन आउँछ। फोन नम्बर कति छ भने 9863762513। तपाईँहरूले पनि फोन गरेर सोध्नु होला यो मान्छे को, ज्ञानेन्द्र साईको स्वकीय सचिव हुन्छ भन्छ। अनि यो नम्बरले मलाई हिजो फोन गरेर ल ठिक छ तपाईँ भोलि ठ्याक्कै 11:30 बजे सिंहदरबारमा आउनुहोस्, ज्ञानेन्द्र साई माननीयज्यू पनि उहीँ हुनुहुन्छ, अनि म तपाईँलाई भेट गराएर यो फाइल तपाईँले बुझाउनुहोस् भनेर उहाँ स्वयंले फोन गर्नुभयो। अनि फोन गरिसकेपछि म त्यही अनुरूप सिंहदरबारमा त्यो गेट अगाडि 11:30 बजे पुगेँ। होइन भने यहाँ प्रमाणसहित साक्षी प्रमाणसहित हेर्नुहोस्, ठ्याक्कै हेर्नुहोस्, आउट गोइङ कल 10:32 भनेको छ। मैले फोन गरेँ, उहाँले फोन गर्नुभयो आउट गोइङ कल ज्ञानेन्द्र साई सचिवालय हेर्नुहोस् है, 10:32 एक मिनट कति 10 सेकेन्ड कुरा भएको छ सिंहदरबारको गेट अगाडि आउनुहोस् भनेर। त्यसपछि के भयो फेरि यो आउट गोइङ कल 8:29, 11:32 40 सेकेन्ड कुरा भएको छ, 11:39, 11:41, 11:47 यो फोन नम्बरमा कुरा भइरहेको छ। फेरि अर्को नम्बरबाट पनि उहाँले कल गर्नुभएको थियो, यो नम्बर उहाँले स्विच अफ गरिदिनु भयो। त्यसपछि फेरि आउट गोइङ कल हेर्नुहोस् यो अर्को नम्बर है, यो पनि उहाँको सचिवको नम्बर अरे, 9863762513 11:31, 11:39, 11:45 त्यसपछि 12:25, 12:38 एक मिनट 4 सेकेन्ड फोनमा कुरा भएको छ, यतिखेर मलाई प्रहरीले एरेस्ट गरिसकेको थियो। त्यसपछि 12:39 फोनमा कुरा भएको छ, 1:57 4 मिनट 48 सेकेन्ड फोनमा कुरा भएको छ, अलिकति धम्की पनि दिइराख्नु भएको थियो, यतिखेर म प्रहरीको नियन्त्रणमा थिएँ है। त्यसपछि उहाँहरूले यसरी चाहिँ फोन गरेर मलाई के गर्नुभयो, सिंहदरबारको गेटमा बोलाउनु भयो। अनि सिंहदरबारमा प्रवेश गर्नुको लागि त पास चाहिन्छ, म नागरिकताहरू सबै डकुमेन्ट बोकेर गएको थिएँ। त्यसपछि के भयो भने पास स्वरूप मैले उहाँको मेसेजमा उहाँको नम्बरमा यसरी मेसेज गरेँ, ज्ञानेन्द्र साई यसरी मेसेज हेर्नु, 5 जना हामी गएको थियौँ, 5 जनाको यसरी चाहिँ लाक्पा तामाङ, स्वस्तिका तामाङ, हरिप्रसाद पाठक, होमबहादुर कार्की, सुलोतना थापा, उहाँहरू पत्रकार पनि हुनुहुन्छ, यसरी मैले मेसेज पठाएँ। कति बजे भन्दाखेरि 11:35 ल हेर्नुहोस् है, 11:35 मैले मेसेज पठाइसके पछाडि उहाँले त्यसपछि त फोनै स्विच अफ गरिदिनु भयो, कन्ट्याक्टमै आउनु भएन, के कन्ट्याक्टमा आउनु भएन।
अनि फेरि ज्ञानेन्द्र साई ज्यूले के भन्नुभएको छ भने म त्यतिखेर सिंहदरबारमा थिएन, म कसैको त्यो बिरामी हेर्नको लागि टिचिङ अस्पतालमा थिएँ भनेर उहाँले आफै बाजिने कुरा गर्नुभएको छ क्या, झुटै पक्रिन्छ क्या। यदि उहाँ सिंहदरबारमा हुनुहुन्थेन भने मलाई सिंहदरबारमा किन बोलाउनु भयो, अनि फेरि अझ सिंहदरबारमा मैले बोलाएको होइन भनेर भनिरहँदाखेरि पास किन पठाउनु पर्यो त, जबकि फेरि यो पास कतिखेर जारी गरेको छ भन्दा मलाई एरेस्ट गरिसकेर, अब सबै त्यो मिडियामा आइसक्यो, छ्यापछ्यापी आइसक्यो, अनि पास चाहिँ मलाई पक्राउ गरिसकेपछि हतार हतार प्रिन्ट गरेर जारी गरेको छ है। त्यसको लागि पनि म साक्षी प्रमाण यहाँ हेर्नुहोस् फेरि कतिसम्म यिनीहरूले जनतालाई मूर्ख बनाउँदो रहेछ है। अनि ज्ञानेन्द्र साईले आफ्नो वक्तव्य यो आफै पत्र चाहिँ प्रिन्ट गरेर हतार हतार प्रिन्ट गरेर कति बजी अपलोड गर्नुभएको छ हेर्नुहोस् है, फेरि टाइम है यो, मैले यो त मैले ढाँटेको होइन नि त, प्रमाणसहित ठ्याक्कै यो भनेको 5:35 मैले स्क्रिनसट गरेर राखेको छु, त्यतिखेर 39 मिनट मात्र भइराखेको रहेछ। ल हेर्नुहोस् है, यतिखेर त सिंहदरबार त बन्द भइसकेको हुन्छ नि, हेर्नुभयो तपाईँहरूले हेर्नुभयो, यतिखेर त मलाई प्रहरीले पक्राउ गरेर पनि छोडिसकेको थियो क्या। भनिसकेपछि उहाँहरूले चाहिँ हतार हतार अब लाक्पा तामाङ पक्राउ पर्यो, लाक्पा तामाङले सत्य कुरा बोल्छ अब प्रमाणसहित भनिसके पछाडि मेरो नाममा पास जारी गरेर उल्टै मलाई झुटो आरोप लगाउँदै मिडियामा बोलिराख्नु भएको छ। कागज प्रिन्ट गर्ने बित्तिकै त्यो सत्य हुन्छ। अनि ज्ञानेन्द्र साईको केही झोलेहरू, म त झोले नै भन्छु, सहीलाई सही गलतले गलत नपर्ने, राप्रपाको केही फटाहरू सबै चाहिँ फटा छैन। अनि ज्ञानेन्द्र साईले बोल्ने बित्तिकै त्यो चाहिँ सही भइहाल्छ, यो के मोबाइलले ढाँटेको हो, यी नेपाल आमाको कसम खाएर भन्छु, शिरमा नेपालको झन्डा राखेर भन्छु, ज्ञानेन्द्र साईको सचिवले आज ठिक 11:30 मलाई सिंहदरबारमा बोलाएको थियो, बोलाइसके पछाडि 5 जनाको नाम भित्र चाहिँ प्रवेश पठाइदिनुहोस् भनेर मैले मेसेज गरिसकेपछि फोन स्विच अफ गर्नुभयो, स्विच अफ गरेपछि सम्पर्कमा आउनु भएन, सम्पर्कमा नआइसके पछाडि अति भइसकेपछि त्यहाँ आधी एक घन्टा तातो घाममा पर्खाइसके पछाडि म जबरजस्ती सिंहदरबारको गेटबाट प्रवेश गर्न खोजेँ, त्यसपछि पछाडि मलाई प्रहरीले पक्राउ गरेर लानुभयो, प्रहरीले पक्राउ गरिसके पछाडि चाहिँ यो कुरा सबै मिडियामा आइसकेपछि ज्ञानेन्द्र साईहरूले हतार हतार फेरि लाक्पा तामाङको नाममा भनेर चाहिँ पास यसरी चाहिँ जारी गर्यो। कति बजे भन्दा लगभग 5 बज्नु लाग्दाखेरि, जब सबै घटना घटिसकेको थियो आफू हिरो पल्टिनुको लागि, यो सबै झुट हो। ज्ञानेन्द्र साई यदि मेरो यो कुरा तपाईँले सुनिराख्नु भएको छ भने नि नेपाल आमाको कसम खानुहोस् तपाईँले, तपाईँले त्यो बोलेको सही हो कि गलत हो बरु स्वीकार्नुहोस् न, लाक्पाजी मैले गल्ती गरेँ, मैले गल्ती गरेको होइन, मेरा सचिवहरूले मेरा मान्छेहरूले गल्ती गरेछ, अब ठिकै छ, आउनुहोस् म तपाईँको फाइल लिन्छु, म जनताको आवाज सदनसम्म उठाउँछु, गल्ती भइहाल्यो भनेर रियलाइज गर्नुहोस् न। रियलाइज गर्नुको साटो यहाँ धेरै त्यस्ता फोनहरू आइरहेको छ, मलाई धम्कीपूर्ण फोनहरू सबै रेकर्ड गरेर राखेको छु, तपाईँले सिकाउनु भएको यो फेरि मलाई, हिजो तपाईँ अरू पार्टीहरूले भ्रष्टाचार गर्दाखेरि चाहिँ भ्रष्टाचार भयो भन्दै कुर्दिनु हुन्थ्यो, गुरु गुरु उफ्रिनु हुन्थ्यो, आज यो फाइलमा नि उहाँले किन यो फाइल लिनु मानिराख्नु भएको छ नि थाहा छ, राजेन्द्र लिङ्गनले किन वास्तव गरिरहेको छ थाहा छ, यो केसमा उहाँकै राप्रपाकै केही नेताहरू हुनुहुन्छ, जिल्लाकै केही नेताहरू हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले जनतालाई भ्रम फैलाउने काम गरिराख्नु भएको छ कि उल्टै लाक्पाले मानहानी गर यत्र गर्छ लाक्पा त यहाँ अन्यथा चाहिँ नलिनु होला कि, तामाङको छोरोले नि कहिले पनि झुटो बोल्दैन, यसो भनिरहँदा बाहुनले फेरि सबैले झुटो बोल्छ भनेर त्यहाँ जाति आक्षेप लाउनु खोजेको होइन, यो तामाङको छोरोले कहिले झुटो बोल्दैन, यदि झुटो बोल्ने हो भने यतिखेर म पनि संसद मन्त्री बनिसक्थेँ होला तपाईँहरू जस्तै, यी सत्य बोल्ने बानीले यस्तो भइरहेको छु, तर त्यो मेरो चाहना पनि होइन, जबसम्म म जीवित रहन्छु तबसम्म देशको लागि वकालत गरिरहन्छु। ज्ञानेन्द्र साई तपाईँले मलाई झुटो आरोप लगाउनु भएको छ, त्यति मूर्ख छुइनँ, तपाईँको यहाँ सबै प्रमाणहरू मैले स्क्रिनसट गरेर राखेको छु है, यो एमटिसी नम्बरमा फोन आएको आएकै गर्छ, उहाँहरूकै सहयोगीहरूले थर्काएको थर्काएको छ, मैले धेरैवटा नम्बरबाट फोन आइसकेको छ, अनि यो तपाईँले यदि मेरो फोन नम्बर दिएर कसरी पाए त तिनीहरूले जुम्लाबाट कालीकोटबाट भनिरहेछ, यदि तपाईँले यो फोन मेरो नम्बर दिएर चाहिँ थर्काउनु लागेको हो भने कृपया नगर्नुहोला, तपाईँले सुहाउँदैन क्या सांसद भइसकेपछि, हिजोको जस्तै त्यो सडकमा उफ्रेको जस्तो हो, पागलको जस्तो, त्यो उफ्रेको त होइन नि तपाईँ त, तपाईँ त अब त माननीय भइसक्नु हो, राम्रो तरिकाले अगाडि बढ्नुहोस् न, कहिले काहीँ गल्ती हुन्छ त मान्छेबाट, अनि तपाईँले गल्ती गर्नुभएको होइन, तपाईँले भ्रष्टाचार गरे पनि भन्नु खोजेको होइन, तपाईँलाई मैले विश्वास गरेको थिएँ, जनताले विश्वास गरेका छन्, त्यो भएर मैले त न्याय पाइन्छ भनेर तपाईँको अगाडि आएको हो त, अख्तियार मुद्दा पनि दर्ता भइसकेको छु, अनि उल्टै यसरी कोही नम्बर दिएर उल्टै मलाई थर्काउनु लाउने, अनि उल्टै त्यो जनतालाई मूर्ख बनाउनुको लागि लाक्पा तामाङलाई नै गलत देखाउने, म त भन्दैछु झन्डा छोएर कसम खान्छु, आफूभन्दा धेरै नि म नेपाल आमालाई माया गर्छु कि, झन्डा छोएर कसम खान्छु,
त्यो जति पनि ज्ञानेन्द्र साईले चाहिँ दिनुभएको वक्तव्य सबै झुटा हुन्, प्रमाण मसँग छ, बरु कहाँ लगोस् कल रेकर्ड निकालोस् जाउँ न के भयो दूरसञ्चारतिर जाने हो कि पुलिस रिपोर्ट गर्ने के गर्ने म तयार छु। यसरी चाहिँ डकुमेन्ट प्रिन्ट गरेर ल्याउँदैमा लाखपा तामाङको नाममा पास जारी गरेको थियौँ, पास जारी त गर्यो नगरेको होइन, तर कतिखेर भन्दाखेरि 4-5 बजिसकेको थियो पास जारी गरेर सक्दाखेरि, जब सबै घटना घटिसकेर पनि म प्रहरी नियन्त्रणबाट पनि छुटिसकेको थिएँ। र यति भन्दै उहाँले त्यो बोलेको सबै कुरा सत्य हुन्छ भनेर चाहिँ त्यो कुर्दिने ती साथीहरूलाई पनि भन्न चाहन्छु, सत्य बुझ्नुहोस्। र ज्ञानेन्द्र साईज्यूलाई पनि भन्न चाहन्छु, तपाईँसँग व्यक्तिगत मेरो केही लेना देना छैन, तपाईँलाई मैले भेटेको पनि छुइनँ, हो तपाईँसँग एकचोटि कुरा भएको, तर तपाईँको सचिवहरूसँग कतिपटक कुरा भएको सबै यहाँ रेकर्ड गरेर राखेको छु, सबै कुरा मैले यहाँ सार्वजनिक पनि गरेको छुइनँ, कतिपय तपाईँको पनि इज्जत होला होइन, अगाडि बढ्नु शुभकामना छ, तर तपाईँलाई जनताले विश्वास गरेपछि यसरी ढाक्ने काम चाहिँ नगर्नुहोस्, म फेरि पनि आउँछु यदि प्रमाण चाहिएको खण्डमा। हस्त, धन्यवाद, नमस्कार।